Hi everyone, welcome to my morning vlog. आज यो भिडियोमा मेरो मर्निङ रुटिन हेरौँ है त। उठ्ने बित्तिकै ग्रोसरी गए अनि यो भेजेस अनि मासु लिएर आए। मलाई चाहिँ जे ल्याएको छ सबै धोएर राख्नै पर्छ न त चित्तै बुझ्दैन। अनि बनाउँदै छु म मेरो अहिलेको गो टु ड्रिंक चिया सीड्स विथ लेमन्स। एकदम इजी अनि हेल्दी ड्रिंक लाग्छ मलाई चाहिँ यो। आफ्नो तरिकाले खान सकिन्छ। म चाहिँ नर्मली यसरी नै खाइरहेको हुन्छु। चिया सीड्स चाहिँ एटलिस्ट 20 मिनट्स भिजाएर राख्नु भन्छ। मलाई चाहिँ चिसो मनपर्ने भएर फ्रिजमा राखेको छु। अनि दिज आर माई इन्डोर प्लान्ट। कुनै नयाँ अनि कुनै पुरानोहरू छ। यो 5-6 महिनामा मैले धेरै प्लान्ट्सहरू कलेक्ट गरिसकेँ। मम्मीले चाहिँ अब जङ्गलै बनाउने हो र भन्नुहुन्छ, बट प्लान्ट्स लभर्सहरूलाई थाहा छ दिस इज जस्ट अ बिगिनिङ भनेर। एकछिन प्लान्टहरू चेक गरेपछि म चाहिँ अहिले लस्सी अर मिल्क सेक आई डोन्ट नो के हो, यो चाहिँ मेरो आफ्नै रेसिपी हो। स्पेसली समरमा चाहिँ म यो ड्रिङ्क खाइरहेको हुन्छु। बहिनीलाई आज फर्स्ट टाइम टेस्ट गराउन जाँदैछु अनि उसलाई यस्तो गरेर बनाउने भनेर मैले सिकाइरहेको छु क्या। भिडियो हेरेर थाहा पाइसक्नु भयो होला मैले के राखेँ भनेर। एकदमै इजी छ एन्ड यु जस्ट निड अ ब्लेन्डर टु ब्लेन्ड एन्ड टाडा, लुक हाउ यमी इट लुक्स। बनानाको साटो अरू फ्रुट्स मन परेछ भने एकचोटि यो रेसिपी ट्राई गर्नुहोस्। मलाई पक्का थाहा छ तपाईँहरूलाई यो मनपर्छ। बाई द रियाक्सन पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला। हेर्नु कति मक्ख परिरहेको छ। मिठो भयो भनेर उफ्रिरहेको थियो भने साइड बाई साइड जे गर्दै थिएँ उता चाहिँ उसले खाना बनाउँदै थियो। हामी दुवैजनाको काम 12देखि सुरु हुने भएर छिटो खाना खाएर हामी अफिस कुदिहाल्यौँ। So this is all for today guys. Bye bye. See you in the next